Hello and welcome to all of you, my dear friends and students. आज तपाईहरुलाई म समूह भन्ने युनिटबाट प्रब्लम बेस्ड अन टू सेट रिलेटेड रेशियो दुई समूहसँग संबंधित अनुपातका जुन समस्याहरु छ विद्यार्थी भाई बहिनीहरु त्यो लिएर म उपस्थित भएको छु। तपाईहरुलाई अवश्य नै यसलाई यो भिडियो हेरिसकेपछि यस्तो खाले प्रब्लमहरुलाई समाधान गर्नको लागि एउटा इजी प्रोसेस मिल्ने छ भन्ने मलाई विश्वास छ। भनी म अब भिडियोलाई अगाडि बढाउँछु। विद्यार्थी भाई बहिनीहरु प्रश्न यस प्रकारको छ, 200 जना विद्यार्थीहरुको समूहमा गणितमा गणित मात्रैमा र विज्ञान मात्रैमा पास हुने विद्यार्थीहरुको अनुपात 4:5 छ। यदि 27 जना दुबै विषयमा पास भए भने वेन चित्र बनाई गणित मा मात सॉरी गणित मा पास होने को संख्या पता लगाउनुहोस्। अनि सेकेन्ड प्रश्न रहेछ, एउटा मात्रै विषय मा पास होने विद्यार्थी संख्या पता लगाउनुहोस्। ओके विद्यार्थी भाई बहिनीहरु, त्यसो भए अब हामी समाधान तिर लाग्छौं यो प्रश्नलाई। त सबैभन्दा पहिले म तपाईहरुले बताइसके छु सोलुसन र मानो लेख्नै पर्छ हरेक प्रश्नमा जब यो समूहको समस्या हामी समाधान गर्छौं। त अब हामी लेख्छौं मानो ए र बी ले क्रमशः गणित र विज्ञान मा पास हुने विद्यार्थीहरु को समूहलाई जनाउँछ। विद्यार्थी भाई बहिनीहरु हामी यति लेखिसकेपछि बल्ल चाहिँ अब हामी स्टार्ट गर्छौं युनिभर्सल सेटबाट है। त हामी लेख्छौं नम्बर अफ यू इक्वल टू, अब प्रश्नमा हामीलाई जम्मा दिएको छ विद्यार्थी भाई बहिनीहरु 200 जना, यसकारण विद्यार्थी भाई बहिनीहरु हामी नम्बर अफ यू इक्वल टू 200 लेख्छौं। त्यसैगरी प्रश्नमा हामीलाई भनेछ कि गणित मात्रै र विज्ञान मात्रैमा पास हुनेको अनुपात दिएछ है। त यसकारण हामी नम्बर अफ ओन्ली ए रेशियो नंबर ऑफ ओनली बी इक्वल टू 4:5 लेख प्रश्न में दिएको छ, यसकारण हामी लिस्ट गरे छौं प्रश्नबाट है। त्यसैगरी भनेछ दुबै विषय में पास होने 27 जना छन्, यानी कि नंबर ऑफ ए इंटरसेक्शन बी इक्वल टू 27। विद्यार्थी भाई बहिनीहरु यदि चाहिँ हाम्रो प्रश्न में जानकारी दिएको छ, अब तपाईहरुलाई के जानकारी गराइदिउँ म, यस्तो खाले प्रश्न में तपाईलाई कम्प्लिमेन्ट दिएको छैन है। याद गर्नुस् तपाईं यदि कम्प्लिमेन्ट हामीलाई प्रश्नमा दिएको छैन, कम्प्लिमेन्ट रिलेटेड प्रश्न छैन भने जुन यू हुन्छ दैट इज योर युनियन अल्सो, जुन चाहिँ युनिभर्सल सेट हुन्छ त्यसलाई हामी ए युनियन बी पनि भन्ने काम गर्छौं। यसलाई यदि तपाईले चाहिँ नम्बर अफ ए युनियन बी लेखिदिनु भयो भने पनि यो रङ हुँदैन, करेक्ट हुन्छ है। तर यदि कम्प्लिमेन्ट हामीलाई दिएको छ भने नम्बर अफ ए युनियन बी एन्ड यू आर डिफरेंट टु इच अदर, दुबै चाहिँ फरक फरक हुन्छन् किनभने कम्प्लिमेन्ट जोड़े मात्र चाहिए यू बन, तर इसमें कम्प्लिमेंट नहुने भएकोले नंबर अफ यू र नंबर अफ यूनियन बी दुबई एउटै हुन्छ। अब विद्यार्थी भाई बहिनी म तपाईहरुलाई यस प्रश्न में प्रवेश कराएं। हमी रेसिओ को जो प्रश्न विद्यार्थी भाई बहनी रेसिओलाई जबसम हमी एउटा फिक्स क्वांटिटी भनौं वा नंबर में जबसम हम कन्वर्ट कर सक्दैनौ तबसम हमी त्यसलाई चाहिँ समूह को समस्या समाधान गर्नलाई अप्ठ्यारो महसूस हुन्छ, अप्ठ्यारै हुन्छ है। त्यसैले गर्दाखेरि जुनसुकै जब हामी रेसियोको प्रश्न सल्व गर्छौं त्यति बेला रेसियोलाई चाहिँ एउटा फिक्स क्वांटिटीमा चेन्ज गर्नुस्। अनि त्यो चेन्ज गर्ने सजिलो तरिका के हो विद्यार्थी भाइ बहिनीहरु, तो त्यसको तरिका यो हो कि रेसियोलाई कुनै एउटा भेरिएबल सँग मल्टिप्लाई गराइदिनुस्, एउटा सेम भेरिएबल सँग दुबैलाई मल्टिप्लाई गरिदिनुस्। हेर्नुस् म के गरे यहाँ, नम्बर अफ ओन्ली ए इक्वल टू 4x मैले गर्दिए र त्यसैगरी नम्बर अफ ओन्ली बी इज इक्वल टू अल्सो 5x भयो। विद्यार्थी भाई बहनी अब ये आई सके हम प्रश्न ने भाई भेन चित्र बनाने लाइन हम फर्स्ट नंबर में अब भेन चित्र बना हाई। तो भेन चित्र लेखी सके हम भेन चित्र बना रहा मैं भनी सके भेन चित्र को यूनिवर्सल सेट हमी जैसे रेक्टेंगुलर राखना पर्च आयताकार, अस भिता को समूह हमी सर्कुलर राख्छ हाई वृत्ताकार पोजिशन में हमी राखने काम करोटाला मैं ये माने अर्कोलाई मैले बी माने। विद्यार्थी भाई बहिनीहरु
ए भनेको गणित विषयमा पास हुने विद्यार्थीहरुको समूहलाई जनाएछ भने बी भनेको विज्ञान विषयमा पास हुने विद्यार्थीहरुको समूहलाई जनाएछ। विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ हामी फिलअप गरौ त सबै क्लियर छ यसमा। ओन्ली ए दिएछ भने ओन्ली बी दिएछ भने एकदम इजी भयो। सबैभन्दा पहिले म भर्ने काम तपाईले बताइसकेछु कि इन्टरसेक्सन भर्नु होला। त्यो इन्टरसेक्सन हामीसँग छदै छ। इन्टरसेक्सनलाई हामी दुवै सर्कलको बीचमा राख्छौ 27 भयो। यसपछि ओन्ली ए को ठाउँमा विद्यार्थी भाइ बहिनीहरु 4x जस्ताको त्यस्तै राख्छौ। यो भन्दा पहिलाको जुन भिडियो मैले तपाईहरुलाई बताएछु पहिलाको भिडियोहरुमा त्यसमा ए दिएको हुन्थ्यो जब तब ए दिएको अवस्थामा ए बाट इन्टरसेक्सनलाई घटाएर बल्ल हामी यहाँ लेख्छौ। तर याद रहोस् जब ओन्ली को केस आउँछ तो ओन्ली अलरेडी जति हुन्छ त्यति नै हामी त्यहाँ राखदिन्छौ ओन्ली को ठाउँमा है। अब विद्यार्थी भाई बहिनीहरु त्यसरी नै ओन्ली बी लाई पनि यहाँ हामी 5x को ठाउँमा राखदिन्छौ। कम्प्लिमेन्टमा केही पनि छैन। यसकारण हाम्रो वेन डायग्राम कम्प्लिट भयो। अब विद्यार्थी भाई बहिनीहरु हामी वेन चित्र बनाइसकेपछि इन्टर यहाँ कम्प्लिमेन्ट नहुने भएकोले वेन चित्र हाम्रो कम्प्लिट भयो। अब हामी यसलाई एक्स को मान निकाल्नतिर जान्छौ। त लेख्छौ हामी वेन चित्रबाट अनि वेन चित्रबाट लेखिसकेपछि विद्यार्थी भाई बहिनीहरु हामी लेख्छौ जम्मेलाई जोडेर बराबरी उ गर्दिन्छु। त हुन्छ 4x + 27 + 5x बराबर u। u भनेको 200। यसरी विद्यार्थी भाई बहिनीहरु अब हामी 4x र 5x जोड्छ। यो सजातीय पद हो, एउटै खाली पदहरु हुन्छ। 4 5 9x भयो र 27 ले उतातिर लै जान्छु किनभने यो 27 र 20 चाहिँ सजातीय पद हुन्छ है। त 200 - 27 यसरी विद्यार्थी भाई बहिनीहरु हामी के पाउँछौं भने 9x इक्वल टू 200 बाट 27 घटाउनु हुन्छ भने तपाई 173 पाउनु हुन्छ है। अब यसपछि विद्यार्थी भाई बहिनीहरु x बराबर 173/9 हुन्छ। यसरी फाइनली हामी x को मान निकाल्न पाउँछौं भने तपाईको यसलाई भाग गर्दाखेरि तपाईको 17 आउँछ है। भाग गर्दाखेरि विद्यार्थी भाई बहनी ये तपाईको 17 आउँछ है। ओके विद्यार्थी भाई बहनी यहाँ चाहिए एउटा प्रब्लम आयो। यो तपाईको 27 जुन छ इंटरसेक्शन नंबर अफ इंटरसेक्शन बी जुन बने दुवे विषय में पास होने विद्यार्थी संख्या अलग मिस्टेक भाषा इस सच्याउनु होला। 47 हो हाई नंबर अफ इंटरसेक्शन बी इज अ 47। दुवे विषय में पास होने विद्यार्थी संख्या 47 हो भने विद्यार्थी भाई बहनी अब हामी यसैको साथमा यो 47 यहाँ राख्छौं। वेन चित्रमा पनि 47 सच्याउँछौं र यहाँ पनि हामी 47 राख्छौं। अनि 47 राखिसकेपछि विद्यार्थी भाइबहिनीहरु अब 200 बाट 47 घटाउँदाखेरि 200 बाट 47 घटाएपछि तपाईको 153 आउँछ है। 153 आउँछ। जब चाहिँ तपाईले 200 बाट 47 घटाउनुहुन्छ भने 153 आउँछ। यसरी विद्यार्थी भाइबहिनीहरु 153 लाई तपाईले 9 ले भाग गर्नुहुन्छ भने तपाईको 9 × 9 अनि 9 × 7 = 63 यानी कि 17 आउँछ है। 17 × 9 = 153 हुन्छ 17 आउँछ। यानी कि x को भ्यालु हामी निकाली सक्यौ। अब विद्यार्थी भाइबहिनीहरु x को मान निकाली सकेपछि फाइनल आन्सर हाम्रो यो भएन। फाइनल आन्सर प्रश्नले हामीलाई भनेछ कि गणितमा पास हुने विद्यार्थी संख्या पत्ता लगाउनुस्। विद्यार्थी भाइबहिनीहरु फर्स्ट नम्बरमा भनेछ सेकेन्ड भनौ न हामी सेकेन्डमा गणितमा पास हुने पास हुने यानी कि नंबर अफ ए लाई सोधिराछ है। गणित में पास भनेको पूरे ए लाई सोध्यो। अब विद्यार्थी भाई बहिनी पूरा ए निकाल्नको लागि हामी के गर्छौं भने 4x थियो x को ठाउँमा हामी 17 लाई राख्छौं अनि प्लस इंटरसेक्शन जोड्छौं हामी। किन भन्दाखेरि तपाई हेर्न सक्नुहुन्छ ए सर्कल भित्र 4x पनि छ र 47 पनि छ 47 पनि छ। यसकारण 4x र 47 दुबै जोडेपछि मात्र सर्कल ये पूरा हुन्छ ए समूह। यसकारण हामी यहाँ 4 × 17 + 47 गर्यौं। अब विद्यार्थी भाइबहिनीहरु मल्टिप्लाई गर्नुहुन्छ भने 68 आउँछ। 17 × 68 + 47 जोड्नुहुन्छ भने विद्यार्थी भाइबहिनीहरु तपाईको 115 आउँछ है। यो चाहिँ तपाईको एउटा आन्सर भयो। अनि अर्को सेकेन्ड नम्बर थर्ड नम्बरमा तपाईलाई अर्को प्रश्नले के सोधेथ्यो भने अर्को प्रश्नले तपाईलाई हजुर एउटा मात्रै विषयमा पास हुने यो भनेको म तपाईहरुलाई धेरै चोटी बताइसकेछु। यसको लागि नम्बर अफ ओन्ली ए
प्लस नंबर अफ ओन्ली बी दुबई जोड़ दिनुस। अब विद्यार्थी भाई बहनी नंबर अफ ओन्ली फोर एक्स तो फोर इंटू सेवेन्टीन भो प्लस नंबर अफ ओन्ली बी फाइव एक्स यानी फाइव इंटू सेवेन्टीन भो इसी विद्यार्थी भाई बहनी सत्रह चौको अड़सठी तैंको भो प्लस सत्रह पचे पचासी अनि यो अड़सठी र पचासी जोड़ दिनुहुन्छ भने तपाईको फाइनल एन्सर हुन्छ। म जोड़ दिए विद्यार्थी भाई बहनी आठ पांच तेरह अनि तेरह आठ आई एक आठ एक नौ छ पंद्रह यानी कि एक सौ तिरपन जना है। यसरी विद्यार्थी भाई बहनी हामी लास्ट में लेख्छौं अत गणित में पास होने विद्यार्थी संख्या एक सौ पंद्रह र एउटा मात्रै विषय में पास होने विद्यार्थी संख्या एक सौ तिरपन जना रहेछन्। ओके विद्यार्थी भाई बहनी तपाईहरुको त्यसो भए मैले चाहिँ दुईटा होमवर्क यहाँ लेखे तपाईहरु चाहिँ घरमै बसेर मजासँग चाहिँ एक्सरसाइजहरु गर्नु होला। हस् थैंक यू।